होला तपाईले डायल गर्नु भएको नम्बर उठेन कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला के अगर भएन र कुरेको पनि 1 घण्टा भइसक्यो हामी सँगसँगै हिँडेको बाटोमा कतै अगमली होला खै दाइको फोन पनि लागिरा छैन एकपल्ट चिया लिँदै गर्ने हो कि अहिले चिया चिया नखाम ए नमस्कार ढिलो त भएन नि काउ रागो ढिलो किन ढिला गरेको पछि पछि आइरहेको थिएँ नि म बाइकमा त्यहाँ तल गल्लीमा मलाई त्यो केटाहरूले लुट्न खोजेर अन्त म पनि भिडेँ नि एकछिन तिनीहरूसँग ए पाक पुक दिएर अनि म त हतार हतार गर्दै ढिलो होला भनेर आएको अब उहाँले एकअर्कालाई मन पराइहाल्छु अब बिहेको कुरा छिन्दिने हो कि मागे दिन पनि टाइममा नआउने मान्छेसँग गर्दिनँ म ब्यास्या के आस्या रातभरि पब्जी खेल्दै बस्यो होला अहिले बहाना बनाउँछ हजुर एकैछिन है म फकाएर आइहाल्छु है तिम्रो सिरैमा ए सानो जन्म किन मेरो घरैमा झट्टै भन त्यो मनमा म बस्ने ठाउँ छ छैन छुँदैमा
लाग लाग्ने हैन माया बोल्दै मा बात लाग्ने हैन छट्टै भन त्यो मनमा म बस्ने ठाउँ छ छैन हे छट्टै भन त्यो मनमा म बस्ने ठाउँ छ छैन अब आफ्नै गर्लफ्रेन्ड बिहा गर्नु पनि एउटा पुरै गीतै गाउनु पर्यो है मैले के भयो त मैले पनि त गाइदिँदा लास्टमा टुच्छ तर त्यो बिहान केटाहरूसँग झगडा परेको कुरा त हुँदै होइन खासमा के भएको भन त अब बाइकमा सर आइरहेको थिएँ घब्ल्याक्क लगाएर ढलमा खसेँ अन्त लुगाभरि सब्जीभरि लागिहाल्यो नि त्यही धुनलाई भनेर साथीकोमा गएँ अलिअलि पुसपास पारे ट्याकटुक गरे चेन चेन छर्केर अनि आएको अमै अनि किन नभने त बिहान अनि तिम्रो बुवा आमाको अगाडि यही चिज भने बा गनाउँदै आएको मान्छेलाई चाहिँ छोडिदिन्छन् होला अझै गुनेर चाहिँ क्या हो झट्टै भन त्यो मनमा म बस्ने ठाउँ छ छैन ए झट्टै भन त्यो मनमा म बस्ने ठाउँ छ छैन